अधिकार प्राप्त गर्न सक्ने त्यो पुरुष तत्त्वमा हामी बल्ल हाम्रो असली पुरुष देखिन्छ। योगीहरूको शरीरको गति मनको गति भन्दा पनि तीव्र हुन्छ। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 यहाँहरूलाई म हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। म अमन, हामी महामहर्षि पतञ्जलिद्वारा लिखित पतञ्जलि योग सूत्रको विभूतिपादमा चर्चा परिचर्चा गरिरहेका छौँ, ज्ञान सम्वाद गरिरहेका छौँ। हामीले बिहान अन्तिममा 45 सूत्रमा तत अणुमादि प्रादुर्भाव काय सम्पत्त तद धर्म अनभिघात च भनेर पढेका थियौँ। ततोणिमादि प्रादुर्भाव काय सम्पत्त धर्मानभिघातश्च, यानि कि तत भनेको ती अगाडिका पाँच पञ्चमहाभूतहरूमाथि विजय प्राप्त गरिसकेपछि अणिमादि अणिमा अणु जस्तै हुने सूक्ष्म हुने अष्टसिद्धिहरूमध्येको पहिलो सिद्धि हामीमा प्रादुर्भाव हुन्छ, जसले यो शरीरमा सम्पत्त भनेको विशेष सामर्थ्य युक्ति बनाउँछ। यस्तोले यो पञ्चभूतहरूमाथिको उनीहरूको धर्ममाथि अनभिघात त्यस्तो किसिमको बाधा अडचनहरू आउँदैन त्यस्तो योगीमा भनेर पढेका थियौँ। भने अहिले अब 46 सूत्रबाट हामी सुरु गरौँ। रूप लावण्य बल वज्र सहनम त्वानि काय सम्पत्त, रूप लावण्य बल वज्र संहनन त्वानि काय सम्पत्त, यानि कि रूप हाम्रो सुन्दरता, लावण्य उज्यालोपन दीप्ति तेजस्वीता हामीमा जुन हुन्छ त्यो विशेष बल भनेको विशेष शक्तिले युक्त शक्तिशाली वज्र ढुङ्गा जस्तै कठोर सहनम नत्वानि त्यस्तो समान सुदृढ सुसङ्गठित काय सम्पत्ति शरीरको सम्पदा वा सम्पत्ति हामीलाई प्राप्त हुन्छ। यानि कि पञ्चमहाभूतहरूमाथि संयम गरेर हामी ध्यान गर्ने योगीहरूको ऐश्वर्य स्वरूप रूप प्राप्त हुन्छ, लावण्य प्राप्त हुन्छ, बल प्राप्त हुन्छ र सुदृढ शरीर शक्तिशाली ढुङ्गा जस्तै बलियो संयमित शक्ति प्राप्त हुन्छ। यो सिद्धि नै काय सम्पत्त सिद्धि हो भनेर यो सूत्रमा भनिएको छ। यसै गरी 46 सूत्रमा भनिएको छ, ग्रहण स्वरूप अस्मिता अन्वय अर्थतत्वत्त सयमाद इन्द्रयी इन्द्रय जय, ग्रहण स्वरूपास्मितान्वयार्थवत्व संयमाद इन्द्रिय जय, यानि कि ग्रहण भनेको आँखाहरूले इन्द्रियहरूले योसँग सम्बन्धित स्वरूप यही इन्द्रियहरूको कार्य, अस्मिता यही इन्द्रियको सूक्ष्म देख्न सक्ने अवस्थालाई अस्मिता भनिएको छ यो सूत्रमा। यो अहङ्कार यसको रूपमा नआएर सूक्ष्म अवस्थाको रूपमा यो अस्मिता आएको छ। अन्वय अत्यन्तै सूक्ष्म झन् अर्थवत्व भनेको इन्द्रियहरूको उद्देश्य के हो त इन्द्रियहरूको भोग हो, उपवर्ग हो, होइन? यी पाँच विभागहरूमा संयम गर्नाले सबै इन्द्रियहरूको लाई हामीले पूर्ण विजय प्राप्त गर्न सक्छौँ। यो योगीहरूको ग्रहणमा संयम गर्नाले प्राप्त गरेका विभूतिहरू हुन्। हामी अब 47 माथि अब गाह्य सिद्धि हो ग्रहण सुरु गर्दैछौँ। यसरी इन्द्रियहरूमाथिको ग्रहण स्वरूप अस्मिता अन्वय र अर्थवत्व यी पाँच विभागहरूमा पनि संयम गरेर योगीले
ध्यान साधना गर्छ भने उसलाई हरेक इन्द्रियहरूको इन्द्रियहरूलाई विजय प्राप्त गर्ने सिद्धि मिल्छ भनेर यो सूत्रले भनेको छ। यसै गरी हामी 48 सूत्रमा जाऊ। तत्तु मनोजवित्तु विकिरण भाव प्रधान जयस्त। तत् मनोजवित्त के हो? यो मनोजवित्त कामदेवको एउटा नाम पनि हो। मनोज विकरण भाव प्रधान जय च। ततो मनोजवित्वं विकरण भावः प्रधान जयश्च। तत भनेको यो इन्द्रियहरूलाई जित्ति हो भने मनोजवित्वं योगीको शरीरको गति, योगीहरूको शरीरको गति मनको गति भन्दा पनि तीव्र हुन्छ। भन्छ अब यहाँ यस्तो प्राप्ति छ। मनोजवित्वं भनेको मन भन्दा पनि मन कति फास्ट चल्छ। यहाँ आँखा चिम्लाउने बित्तिकै मेरो मन कहाँ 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 दौडिरहेको छ भने त्यो भन्दा पनि अझ तीव्र गतिमा यो शरीरलाई कुदाउन सकिन्छ। विकिरण भाव शरीरको यो इन्द्रियहरू बिना इन्द्रिय पनि आफ्नो आफ्नो विषयहरू ग्रहण गर्ने जुन भाव इन्द्रियहरूको विशेष सामर्थ्य छ त्यो सामर्थ्यलाई प्राप्त गर्नु पनि विकरण भाव भनेर भनिन्छ। प्रधान जय यो प्रकृतिको यो विकार स्वरूप मन बुद्धि आदि सबैलाई विजय प्राप्त गरेर पदार्थहरूलाई नियन्त्रण गर्ने त्यो पुरुष तत्त्व आत्मा तत्त्व त्यो हामीलाई साक्षात्कार हुन्छ भन्नु खोजेको यो सूत्रले हो। यी पञ्चभूतहरूमाथिको नियन्त्रण भयो भने हामीलाई इन्द्रियमाथि पन्ध्रभूत भन्नाले यी इन्द्रियहरूमाथि विजय प्राप्त गर्न सक्यौँ, पूर्ण नियन्त्रण हुन सक्यो भने योगीको शरीरले शरीर मन जस्तै अझ तेजमा भाग्न सक्छ, हिँड्न सक्छ, उड्न सक्छ, देख्न सक्छ, हेर्न सक्छ र इन्द्रियका हरेक काम कर्तव्यहरू र यो प्रकृति यो जुन 24 तत्त्वहरू भनेर पढेका थियौँ त्योबाट पनि अझ पर अधिकार प्राप्त गर्न सक्ने त्यो पुरुष तत्त्वमा हामी बल्ल हाम्रो असली पुरुष देखिन्छ अथवा हामी बल्ल हामी आत्मा रहेछौँ भन्ने कुरा यो सूत्रबाट छर्लङ्ग हुन्छ। अब हामी अगाडि 49 सूत्रमा सत्व पुरुषान्यता ख्याति मात्रस्य सर्वभावाधिता त्रित्वम् सर्वज्ञातृत्वम् च। सत्व पुरुषान्यता ख्याति मात्रस्य सर्वभावाधिष्ठातृत्वम् सर्वज्ञातृत्वम् च। यानी कि यो सत्व पुरुष अन्यता ख्याति मात्रस्य सर्वभाव अधिष्ठातृत्वम् सर्वघातृत्व। सत्व भनेको हामीले अगाडि नै भने बुद्धिलाई सत्व भनिन्छ। बुद्धि पुरुष यो आत्मा र जीवात्मा पुरुष भनेको अन्यता फरक फरक ख्याति मात्रै से यति मात्र जानियो भने पनि सर्व सबै भाव विद्यमान पदार्थहरूको अधिष्ठातृत्व नियन्त्रण प्राप्त गर्नेवाला च अरू भनेको छ भनेको सर्व सबै पदार्थहरूको घातृत्व ज्ञान हुन्छ। बुद्धि आदि जड पदार्थहरू र आत्मजीवात्मा दुवैको फरक फरक रूपमा हेर्न सक्ने साधक साधिका योगीहरूले सबै वर्तमानका यी पदार्थहरू माथि अधिकार जमाउन सक्छ र सबै पदार्थहरूको ज्ञान उसलाई प्राप्त हुन्छ। यी 24 प्रकृति यी बुद्धि अहङ्कार मन यी पञ्च ज्ञानेन्द्रिय पञ्च महाभूत पञ्च इन्द्रिय पञ्च तन्मात्रा यी सबै जोड्दाखेरि 24 भयो। यी सबै पदार्थहरूको स्वभावहरूको एक एक कुरा र यी प्रकृतिका हरेक पदार्थहरूको पनि उसलाई स्वरूप उसलाई ज्ञान प्राप्त हुन्छ।
कसलाई योगीलाई, किन ऊ अब पुरुष, यो बुद्धि फरक हो पुरुष फरक हो भन्ने कुरा बुझिसकियो। पुरुष भनेको चेतन आत्मा द्रष्टाभाव, दृष्टि होइन द्रष्टाभाव, साक्षी भाव, जानकारी भइसकेपछि अब उनी हरेक कुराको ज्ञाता हुन्छ भनेर भनिएको छ। अब बल्ल पुरुष तत्त्व जाग्दैछ हाम्रो, यो पुरुष महात्मा, म पुरुष, म चेतन, म साक्षी, म द्रष्टा हो, म दृश्य होइन दर्शक पनि होइन म द्रष्टा हो। अब 50 सूत्रमा भनिएको छ, तदैराग्यावादपि दोष बीज क्षय कैवल्येयम्। अब तद्वैराग्यादपि दोष बीज क्षय कैवल्यम्। अब यहाँ कैवल्य पाद आउनुभन्दा अगाडि नै कैवल्यको शब्द आयो। तदैराग्यादपि भनेको तद अपि र वैराग्यता जोड्यो र अपि पनि जोड्यो हत्या, तद अपि वैराग्यता अपि जोडेर तदैराग्यादपि भयो। दोष बीज क्षय, दोष र बीज क्षय जोडेर दोष बीज क्षय भयो। तद भनेको यदि साधकले यो वैराग्य यो आसक्तिबाट छुटकारा पायो भने, जान्यो भने, बुझ्यो भने, त्यसमै चिन्तन मनन गर्यो भने, दोष बीज अविद्या आदि क्लेशहरूको दोष बीज थाहा पायो भने क्षय नष्ट हुन्छ सबै कुराहरू। के कुरा? उसमा वैराग्य भाव आयो भने तब हामीमा विश्वका नामको सिद्धि प्राप्त हुन्छ, विश्वका। यसैलाई के भनिन्छ? कैवल्य भनिन्छ, मुक्तिको प्राप्ति हुन्छ। योगीमा विश्वका नामको सिद्धि प्राप्त भएपछि वैराग्य जाग्छ, वैराग्य जागेपछि यो अविद्या जस्ता पञ्च क्लेशहरूको नाश हुन्छ, जसले योगी जीवन मुक्तिबाट पार हुन्छ। 50 सूत्रमा जैसी करणी वैसी फल, आज नै तो निश्चय कल, सोचो साथमी क्या जाएगा, मुर्दु आँख कतो कुछ नाही, दिन दुखी सतवत तीन गए, धर्म कर्म और वंश, ना देख्लो रावण कौरव कांश। यो मलाई साह्रै मन पर्यो, त्यही भएर मैले यहाँहरूलाई यो देखाएँ। यति भन्दै म बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।